साथीहरु नमस्ते। लोकसेवा नोट्स च्यानलले तपाईहरु सामु अर्को एउटा नयाँ विषयवस्तु लिएर उपस्थित भएको छ। विशेष गरी अधिकृत तथा सुब्बाको लिखित परीक्षालाई लक्षित गरी हालसम्म हामीहरुले 46 वटा भिडियो नोट बनाएर तपाईहरु सामु प्रस्तुत गरिसकेका छौं है। आज पनि त्यही सन्दर्भमा एउटा नयाँ विषयवस्तु जुन चाहिँ शाखा अधिकृतको दोस्रो पत्रको एकाइ 3 मा रहेको तपाईको 3.4 एकाइ 3 मा भएको 3.4 जुन विषयवस्तु छ सार्वजनिक कोषको सदुपयोग सदाचार र नैतिकता सम्बन्धी भिडियो लिएर तपाईहरु सामु उपस्थित भएको छु है। यदि यस च्यानललाई हालसम्म तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने कृपया अहिले सब्स्क्राइब गर्नु होला र बेल आइकन पनि थिच्नु होला है। यस च्यानलले तपाईहरुको लोकसेवा तयारीलाई झन सहज बनाइदिने प्रतिबद्धता गर्दछ। साथीहरु एउटा अर्को पनि विशेष अनुरोध के गर्छु भने यदि तपाईहरुले हामीसँग फेसबुक ट्विटर इन्स्टाग्राम को माध्यमबाट जोडिन चाहनुहुन्छ भने फेसबुक इन्स्टा र ट्विटरमा लोकसेवा नोट्स भनेर सर्च गरेर हामीसँग आबद्ध हुन सक्नुहुन्छ है। अब आजको विषयवस्तु सुरु गरौं। सार्वजनिक कोषको सदुपयोग सदाचार र नैतिकता विषयवस्तु सुरु गरौं। विषयवस्तु सुरु हामी सार्वजनिक कोषको परिचयबाट सुरु गरौं। सार्वजनिक कोष भन्नाले साधारणतया सिम्पल भाषामा भन्दाखेरि सार्वजनिक सरोकारको कोष हुन भनेर बुझिन्छ है। सार्वजनिक सरोकारको कोष अर्थात त्यसलाई हामी सञ्चित कोष पनि भन्न सक्छौं है। त्यसलाई हामी राज्यको ढुकुटी पनि भन्न सक्छौं, ठीक छ। त्यसलाई हामी राज्य कोष सरकारी कोष पनि भन्न सक्छौं, ठीक छ। अर्थात सार्वजनिक कोष भन्नाले राज्य कोष सरकारी कोष सार्वजनिक सरोकारका कोष सञ्चित कोष राज्यको ढुकुटी यी सबै कोषहरू जति पनि कोषहरू छन् सबै कानुन बमोजिमले के हुन्छन् स्थापित भएका हुन्छन्, ठीक छ। त्यस सन्दर्भमा हामी एउटा परिभाषा हेरौं। परिभाषाले के भन्न खोजेको छ भने सार्वजनिक हितका निम्ति तर्जुमा हुने राज्य कोष सरकारी कोषहरू नै के हुन् सार्वजनिक कोष हुन् है। अर्को हेरौं राज्यको ढुकुटीको रूपमा रहेको, ठीक छ। राज्यको ढुकुटीको रूपमा रहेको कानुन बमोजिम स्थापित सञ्चित कोष जस्ता सार्वजनिक सरोकारका कोषहरू नै के हुन् सार्वजनिक कोष हुन्, ठीक छ। अर्को हेरौं जनताको इच्छा अनुसार वा जनताको अनुमति बिना प्रयोग गर्न नपाइने सिद्धान्तमा यहाँ रकमको कुरा गरेको छ। प्रयोग गर्न नपाइने सिद्धान्तमा स्थापित कानुन सम्मत जुन कोष हुन्छ त्यो कोषलाई हामी के भन्न सक्छौं सार्वजनिक कोष भन्छौं। नेपालको संविधान 2072 को धारा 116 204 र 229 मा व्यवस्था गरिएका कोषहरू नै के हुन् सार्वजनिक कोष हुन्, ठीक छ। यो छोटो मिठो परिचय भयो सार्वजनिक कोषको बारेमा। अगाडि हेरौं अब सार्वजनिक कोष सदुपयोगको परिचय हेरौं। अर्थात जुन सार्वजनिक कोष अघि राज्य कोष थियो हैन सरकारी कोष थियो सञ्चित कोष थियो, ठीक छ। ती कोषहरूको सदुपयोग सदुपयोग भनेको सद प्लस उपयोग सद भनेको असल उपयोग, ठीक छ। असल उपयोग कसरी गर्न सकिन्छ त्यसलाई नै सदुपयोग भन्न सकिन्छ। अब यसको परिभाषाको थ्रुबाट हामी जाउँ। परिभाषा हेर्दाखेरि राज्य कोषको कानुनको प्रक्रिया अनुसार निर्माण गरी सञ्चित रकमलाई परिचालन गर्दाखेरि पहिला हामी के गर्यो एउटा सञ्चित कोष अथवा कुनै कोष निर्माण गर्यो। अब निर्माण गरिसके पश्चात सञ्चित रकमलाई परिचालन गर्दा ठीक ठाउँमा उपयोग गर्नु नै के हो सार्वजनिक कोषको सदुपयोग हो, ठीक छ। जुन सार्वजनिक कोष हामीले के रे त्यो सार्वजनिक कोष स्थापना गरेका थियौं कानुन सम्मत स्थापना गरेका थियौं ती सार्वजनिक कोष ती राज्य कोष ती सञ्चित कोषहरूमा आम्दानीका रूपमा बाँधिएका जुन रकमहरू छन् त्यसलाई ऐन कानुन बमोजिम अख्तियार प्राप्त गरेर ती सञ्चित रकमहरूलाई ठीक ठाउँमा परिचालन गर्नु नै ठीक ठाउँमा विनियोजन गर्नु नै ठीक ठाउँमा उपयोग गर्नु अधिकतम उपयोग गर्नु दक्षतापूर्वक उपयोग गर्नु नै के हो सार्वजनिक कोषको सदुपयोग हो, ठीक छ। अगाडिहरु के भन्छ भने तपाईहरुले सुन्नुभयो होला नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन, त्यस्तै नै नो स्पेन्डिङ विदाउट लेजिस्लेसन को सिद्धान्तको आधारमा सञ्चित कोष तथा राज्य कोषको रकमको अधिकतम प्रतिफल दिने गरी उचित उपयोग गर्नु नै के हो सार्वजनिक कोषको सदुपयोग हो। अर्को परिभाषा हेरौं।
प्रचलित कानुन बमोजिम स्थापना भएका कोषहरूमा कानुन बमोजिम मितव्ययी, स्वच्छ, पारदर्शी र जवाबदेही तरिकाले सङ्कलित रकमलाई ठिक समयमा, ठिक ठाउँमा र ठिक तरिकाले है उच्च प्रतिफल प्राप्त हुने गरी खर्च गर्नुलाई नै के भनिन्छ? सार्वजनिक कोषको सदुपयोग भनिन्छ। सो यो हाम्रो सार्वजनिक कोषको छोटो मिठो परिचय भयो। अगाडि हेरौँ सार्वजनिक कोष सदुपयोगको छोटो मिठो परिचय भयो। अब सार्वजनिक कोष सदुपयोग गर्ने तरिकाहरू के छन्? साथीहरू, हामी यसमा तपाईहरुलाई 7 वटा बुदा भन्छौं र त्यो 7 वटा बुदा यहाँ बुदा मात्र देखिन्छ। त्यो सबै बुदालाई म बिस्तारै बिस्तारै तपाईहरु सामु प्रश्न पार्ने छु। जस्तै पहिलो खर्चको मितव्ययिता सदुपयोग गर्ने तरिका पहिलो के हो? खर्चको मितव्ययिता अर्थात खर्चमा के गर्नु? मितव्ययी अपनाउनु। अब त्यो कसरी गर्न सकिन्छ भन्दाखेरि खर्च गर्नुभन्दा पहिला ठीक छ आवश्यकता पहिचान गर्ने, के कुराको जरुरी छ आवश्यकता अनुसार आवश्यकता पहिचान गर्ने, प्राथमिकता क्षेत्र पहिचान गर्ने ठीक छ र त्यो जुन आवश्यकता क्षेत्र प्राथमिकता क्षेत्र पहिचान गरिसकेपछि कार्यक्रम बजेटको आधारमा के गर्नु पर्यो? हामीले रकम विनियोजन गर्नु पर्यो। त्यो एउटा तरिका भयो। अर्को यसले उपलब्धिमा जोड दिन्छ ठीक छ। तेस्रो अनावश्यक जति पनि आयोजनाहरू हुन्छ त्यसलाई कटौती गरिदिने, प्रशासनिक खर्च जुन छ हटाइदिने र जुन राजनीतिक स्वार्थ पूर्तिका लागि जुन रकम वितरण गर्ने गरिन्छ त्यसलाई चाहिँ के गरिदिने? बन्द गरिदिने। अर्थात राजनीतिक स्वार्थको लागि विनियोजित रकम बन्द, प्रशासनिक खर्च कटौती, अनावश्यक आयोजना कटौती, उपलब्धिमा विशेष जोड र प्राथमिकता क्षेत्र पहिचान गरेर कार्यक्रम बजेटको आधारमा रकम विनियोजन गर्नु अर्थात खर्च गर्नु। यो चाहिँ खर्चको मितव्ययिता अन्तर्गत पर्यो है। अब हेरौं खर्चको प्रभावकारिता ठीक छ। यो चाहिँ के छ भने त्यस्तो ठाउँमा रकम विनियोजन गर्नु पर्यो जसले चाहिँ छिटो प्रतिफल प्राप्त गर्न सकोस्। छिटो प्रतिफल प्राप्त हुने कार्यक्रममा खर्च गर्नु ठीक छ। साथै योजना बनाई खर्चको लागि रकम विनियोजन गर्नु है। अर्को के भनेको छ भने उपलब्धि र गुणस्तरीयको आधारमा थप रकम पनि विनियोजन गर्नु है र साथसाथै अन्य क्षेत्रसँग सहकार्य गरेर ठीक छ। अरु क्षेत्रहरुसँग जस्तै कि तपाईको गैर सरकारी क्षेत्रहरु हुन्छन् नि त त्यस्तै नै अन्य क्षेत्रहरुसँग निजी क्षेत्र गैर सरकारी क्षेत्रहरुसँग अन्य क्षेत्रसँग सहकार्य गरेर आर्थिक सामाजिक विकासमा खर्च गर्ने। सो यो खर्चको प्रभावकारिताको हिसाबले पनि हामी यसको सदुपयोग गर्न सक्छौं। खर्चको मितव्ययिताको हिसाबले पनि सदुपयोग गर्न सक्छौं। अब खर्चको पारदर्शिता हेरौं। पारदर्शिताको हिसाबले कसरी हामी के गर्ने हो भने जस्तै कि कुन क्षेत्रमा कति रकम विनियोजन गर्यो ठीक छ। पहिला क्षेत्र कति रकम विनियोजन र कति उपलब्धि प्राप्त भयो ठीक छ। जति उपलब्धि प्राप्त भयो त्यसपछि कति बजेट बाँकी छ यी सबै कुरा स्पष्ट गर्नु पर्यो ठीक छ। र अर्को कुरा सार्वजनिक कोष जुन छ त्यसको अवस्था पनि सार्वजनिक गर्ने है। यसले पनि सार्वजनिक कोष सदुपयोग जुन छ भएको छ कि छैन भन्ने कुरा प्रष्ट हुन्छ। अर्को हेरौं खर्चको जवाबदेहिता। अब यो जवाबदेहिता अथवा उत्तरदायित्व भन्ने जुन कुरा छ त्यो कसरी गर्न सकिन्छ भने खर्चको जिम्मेवारी र उत्तरदायित्व वहन गर्ने एउटा पद्धति हुन्छ। ती पद्धति अनुसार वेयर व्हाई र हाउ है कहाँ किन र कसरी ठीक छ खर्चको बारेमा जुन जति पनि क्वेशनहरु सोधिन्छ ती सोधिने क्वेशनको एन्सर सम्बन्धित अख्तियार प्राप्त अधिकारीले दिन पर्यो खर्चको जवाबदेहितामा। त्यस्तै नै खर्चको हिसाब किताबको कुरा गर्ने हो भने सार्वजनिक कोषमा अघि हामीले के भन्यौ सार्वजनिक कोषमा आउने रकम आम्दानीमा बाँधिन्छ र खर्च चाहिँ अख्तियार प्राप्त अथवा ऐन बमोजिम नै विनियोजन हुन्छ। सो आउने रकम र जाने रकम त्यसको प्रष्ट हिसाब किताब हुनु पर्यो। 6औं नम्बरमा सार्वजनिक कोषको लेखा परीक्षण। अब सार्वजनिक कोषमा भएको जति पनि आम्दानी तथा खर्चको छ नि त्यसको लेखा परीक्षण हुनु पर्यो ठीक छ। र साथसाथै जति पनि हामी कार्यक्रमहरु गर्छौं जति पनि हामी कार्यक्रममा बजेट विनियोजन गरेका छ कुनै सर्टेन कार्यक्रममा सो त्यसको कार्यमूलक लेखा परीक्षण पनि गर्न सक्नु पर्यो है साथीहरु। अगाडि हेरौं यसमा अर्को के थप्न सक्नुहुन्छ कि बेरुजु फरछौट गराई सार्वजनिक कोषको नियमितता पनि हामी स्थापना गर्न सक्छौं।
ठीक छ। जति पनि बेरोजु रकमहरू आउँछ त्यसलाई फर्चौट गर्न सक्नु पर्यो। र लास्टमा प्रोत्साहन र दण्ड प्रणालीको। अब प्रोत्साहन र दण्ड प्रणाली भन्नाले जसले सार्वजनिक कोषको सदुपयोग गरेको छ, सार्वजनिक कोषको सदुपयोग गर्ने व्यक्ति पहिचान गरी त्यसलाई पुरस्कार प्रदान गर्ने र सार्वजनिक कोषको दुरुपयोग, ठीक छ, दुरुपयोग गर्नेलाई दण्ड र जरिवाना हुने प्रवृत्तिको विकास गर्ने। सो यी सबै के भए सार्वजनिक कोष सदुपयोग गर्ने तरिकाहरू। यसरी यदि गरियो भने सार्वजनिक कोषको सदुपयोग हुन सक्छ, ठीक ठाउँमा उपयोग हुन सक्छ भन्न खोजेको हो। अब हेरौं सार्वजनिक कोष सदुपयोगका विशेषताहरू। पहिलो, अब यस तपाईहरुलाई याद होला भने हामीले सार्वजनिक वित्त व्यवस्थापन भन्ने एउटा टपिक यो भन्दा अगाडि नै तपाईहरु सामु प्रस्तुत गरेका थियौं। ती सार्वजनिक वित्त व्यवस्थापनका जुन विशेषता अथवा उद्देश्यहरुको त्यहाँ हामी चर्चा गरेका थियौं उस्तै छन्, ठीक छ। सो पहिलो विशेषता, सार्वजनिक कोष सदुपयोग जुन छ यो राज्यको अनिवार्य र आधारभूत कार्य हो, निरन्तर कार्य पनि हो, ठीक छ। त्यस्तै नै यो चाहिँ सार्वजनिक हित जुन छ, सार्वजनिक हित यसलाई चाहिँ प्रमुख यसको एजेन्डा रहेको हुन्छ, ठीक छ। सार्वजनिक हित प्रमुख लक्ष्य रहेको हुन्छ यसको। अर्को, यो संविधान र कानून अनुसार जानु पर्यो। अर्को, सदाचार र नैतिकता पनि के हुन्छ, एकदम जरुरी हुन्छ, अपरिहार्य, ठीक छ। संवैधानिक र कानूनी आधार, सदाचार र नैतिकता अपरिहार्य, राज्य सञ्चालनको आधार, ठीक छ। अर्को कुरा गर्ने हो भने राष्ट्रिय आय, ऋण तथा अनुदानको परिचालन र लास्टमा जनहित व्यवस्थापनको माध्यम पनि हो। सो यी चाहिँ सार्वजनिक कोष सदुपयोगका विशेषताहरू छन्, ठीक छ। हामी सार्वजनिक कोष सदुपयोगका विशेषता अहिले भर्खर सकायौं। अगाडि हेर्दै जाउँ। अगाडि छन् सार्वजनिक कोष सदुपयोगको महत्त्वहरू के हो त। यदि सार्वजनिक कोषलाई ठीक ठाउँमा हामी उपयोग गर्न सकिरहेका छौं भने, यदि उसको सदुपयोग भइरहेछ भने त्यसका महत्त्व, त्यसका आवश्यकता, त्यसका औचित्यहरू के हुन् त। पहिलो, जुन उपलब्ध सीमित आर्थिक स्रोत छ त्यसको बाद त्यस सीमित आर्थिक स्रोतबाट हामी अधिकतम प्रतिफल हासिल गर्न सक्छ। दोस्रो, जुन वैदेशिक सहायता आउँछ, वैदेशिक अनुदान आउँछ त्यसको अधिकतम परिचालन गर्न। तेस्रो, सरकारी कोष र सरकारी सम्पत्तिको संरक्षण र सही उपयोग गर्न। चौथो, वित्तीय जवाबदेही र आर्थिक अनुशासन कायम गर्न। त्यसपछि भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न। राज्यले जुन आफू लक्ष्य लिएको हुन्छ ती लक्षित उद्देश्यहरू हासिल गर्न, ठीक छ। सार्वजनिक कोषको परिचालनमा कार्यदक्षता, मितव्ययिता, ठीक छ, निरन्तरता जस्ता सिद्धान्तहरूको अभिवृद्धि गर्न। अर्को, सरकारको वैधता पुष्टि गर्न, ठीक छ। अर्को महत्त्व, सामाजिक न्याय र कल्याण सुनिश्चित गर्न र देशभित्र राज्यभित्र लगानी मैत्री वातावरण बनाउन। अर्को हेरौं, दिगो आर्थिक विकास हासिल गर्न र साथसाथै रोजगारी सिर्जना गरी गरिबी नियन्त्रण गर्न। यी भए सार्वजनिक कोष सदुपयोगका महत्त्वहरू। अब हामी हेर्नेछौं सार्वजनिक कोष दुरुपयोग त्यो के हो त, ठीक छ। दुरुपयोग भन्नाले सार्वजनिक कोषको व्यक्तिगत वा गैर सार्वजनिक प्रयोजनमा प्रयोग हुनु, कुशल मितव्ययी र प्रभावकारी प्रयोग नहुनु, सीमित कार्यको लागि असीमित स्रोत खर्च गरिनु जस्ता कार्यहरूको सबै समष्टिगत रूप नै के हो, सार्वजनिक कोषको दुरुपयोग हो। जस्तै कि यदि स्रोत परिचालनमा भ्रष्टाचार र अनियमितता भयो भने सार्वजनिक कोष दुरुपयोग भयो है। कम महत्त्वका क्षेत्रमा अनावश्यक खर्च गर्यो भने दुरुपयोग भयो। सार्वजनिक कोषको प्रयोग गरी न्यून गुणस्तरीय वस्तु उत्पादन गर्नु पनि के हो, दुरुपयोग हो। सार्वजनिक हित भन्दा बढी निजी हितमा खर्च गर्नु पनि के हो, दुरुपयोग हो। त्यस्तै नै सीमित कार्यको लागि असीमित खर्च गरिदिनु पनि के हो, दुरुपयोग हो। र अनुत्पादनशील क्षेत्रमा बढी लगानी गर्नु पनि के हो, सार्वजनिक कोषको दुरुपयोग हो, ठीक छ। अगाडि हेरौं। अबको छ सार्वजनिक कोषको सदुपयोगको लागि नेपालमा के कस्ता व्यवस्थाहरू भएका छन्। यी पहिला चाहिँ विगतको शाखा अधिकृतको लिखित एक्जाममा यो सोधिएको प्रश्न हो। के कस्ता व्यवस्थाहरू भएका छन् भने हामी यसलाई दुईटा व्यवस्थाको कुरा गर्छौं, एउटा नीतिगत व्यवस्था, अर्को संस्थागत व्यवस्था। अब नीतिगत व्यवस्थाको पहिला कुरा गरौँ। नीतिगत व्यवस्थाको कुरा गर्दा 1 नम्बरमा संविधान। अब संविधानमा सार्वजनिक कोषको सञ्चालन
त्यसको व्यवस्थापन, विनियोजन तथा खर्च यो सबै चाहिँ संविधान र कानुन बमोजिम हुनुपर्छ। ठीक छ। अर्को कुरा, संसदीय स्वीकृति बाहेक खर्च गर्न मिल्दैन सार्वजनिक कोषको रकम। यो संविधानको कुरा भयो। चालु 15 योजनाले पनि सार्वजनिक कोषको सदुपयोग गराउँछ। विभिन्न किसिमका कार्यक्रमहरू, विभिन्न किसिमका रणनीतिहरू, विभिन्न किसिमका लक्षित उद्देश्यहरू लिएर बजेट विभिन्न किसिमका यसले पनि प्राथमिकताका क्षेत्रहरू पहिचान गरेर विभिन्न क्षेत्रहरूमा बजेट विनियोजन गरिदिन्छन्। फलाना क्षेत्रमा यति खर्च गर, त्यहाँ चाहिँ यति खर्च गर भनेर। त्यस्तै नै अर्को व्यवस्था, नीतिगत व्यवस्था हेर्ने हो भने निजामती सेवा ऐन 2049 र नियमावली 2050 यो ऐनले पनि सहयोग गरेको छ। ठीक छ। सार्वजनिक कोष सदुपयोगको लागि अब कसरी सहयोग गरेको छ भने निजामती सेवा ऐन अन्तर्गत सबै राष्ट्र सेवक कर्मचारीहरू छन्। ती राष्ट्र सेवक कर्मचारी, साधारण एउटा तपाईहरुसँग उदाहरण मात्र दिन खोजेको, ती राष्ट्र सेवक कर्मचारीहरूमा भएका सदाचार नैतिकताले नै सार्वजनिक कोष सदुपयोग गर्न सहयोग भएको छ। अर्को ऐन हेरौं, सुशासन माफ गर्नुहोला, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064, सुशासन ऐन 2064 र नियमावली 2065, त्यस्तै स्थानीय सरकार सञ्चालन ऐन 2074, लेखा परीक्षण ऐन 2075 र आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076। यी चाहिँ नीतिगत व्यवस्था भएका छन् नेपालमा, जसले चाहिँ सार्वजनिक कोषको सदुपयोग गर्नमा मद्दत पुर्याउँछ। अब हेरौं संस्थागत व्यवस्था। संस्थागत व्यवस्थाको कुरा गर्ने हो भने पहिलो अर्थ मन्त्रालय र अर्थ मन्त्रालय लगायत अन्य विषयगत मन्त्रालयहरू, दोस्रो महालेखा परीक्षकको कार्यालय मलेपका महालेखा परीक्षकको कार्यालय, तेस्रो महालेखा नियन्त्रण कार्यालय, कोष तथा लेखा नियन्त्रण कार्यालय, यो चाहिँ जिल्ला स्तरीय कोष तथा लेखा नियन्त्रण कार्यालय पनि लेख्न सक्नुहुन्छ। त्यस्तै नै स्थानीय तहहरू, अर्को विभिन्न संसदीय समितिहरू, जस्तै एउटा तपाईहरुसँग उदाहरण पेश गरौं। विभिन्न संसदीय समितिहरू मध्ये एउटा समिति रहेको छ सार्वजनिक लेखा समिति। अब सार्वजनिक लेखा समितिको काम के हो भन्दाखेरि त्यसले सार्वजनिक कोषको व्यवस्था, खर्चको प्रभावकारिता र कोषको सदुपयोगको बारेमा अनुगमन गर्छ र निश्चित मार्गदर्शन पनि प्रदान गर्छ। कसले? सार्वजनिक लेखा समितिले। यो सकिसकेपछि अब कुरा के गरौँ भने सार्वजनिक कोष सदुपयोगका सिद्धान्तहरू के हुन् त? अब सिद्धान्तहरू सरस्वती म भन्दै जान्छु। कानुनको पालनाको सिद्धान्त, मितव्ययिताको सिद्धान्त, औचित्यताको सिद्धान्त, प्रभावकारिताको सिद्धान्त, जवाबदेहिताको सिद्धान्त, दोस्रो, तेस्रो, चौथो र जुन यो पाँचौं छ यो त तपाईले अघि नै हेर्नुभयो। कुन बुदामा भन्दाखेरि सार्वजनिक कोषको सदुपयोग कसरी गर्न सकिन्छ, त्यसमा पनि मितव्ययिता थियो, प्रभावकारिता थियो, जवाबदेहिता थियो, हैन? ल अब अगाडि हेरौं। स्वच्छताको सिद्धान्त, पारदर्शिताको सिद्धान्त। अब स्वच्छ र पारदर्शी भयो भने सुशासनको सिद्धान्त, अधिकतम उपयोगिताको सिद्धान्त, बढी भन्दा बढी उपयोग गर्ने, अधिकतम सामाजिक लाभको सिद्धान्त, निजी लाभ भन्दा पनि, निजी स्वार्थ परिपूर्ति गर्नु भन्दा पनि, राजनीतिक दलको स्वार्थ परिपूर्ति गर्नु भन्दा पनि सामाजिक लाभ, सामाजिक हित, सामाजिक कल्याणको लागि हैन त्यस्ता सिद्धान्तमा आधारित भएको हुनुपर्छ। र लास्टमा भन्ने हो भने जनसहभागिताको सिद्धान्त। ठीक छ। अब यी सदुपयोगका सिद्धान्तहरू सकिसकेपछि हेरौं चुनौतीहरू। चुनौतीहरू हेर्दाखेरि तपाईले चुनौतीमा सार्वजनिक कोष जुन दुरुपयोगका बुदाहरू लेखा थिए ती बुदाहरू पनि तलको समावेश गर्न सक्नुहुन्छ मिलाएर है। ती बाहेक द्वन्द्वको अवस्था, दलहरू बीचको असहमति र प्रतिस्पर्धा, प्रशासनिक खर्च जुन बढी छ त्यो बुदालाई र वैदेशिक सहायताको रकमलाई सही सदुपयोग नगर्नु, यो कुरालाई उल्लेख गर्न सक्नुहुन्छ। अगाडि हेरौं अब सदाचार र नैतिकता। ठीक छ। सार्वजनिक कोषको सदुपयोग च्याप्टरमा सार्वजनिक कोषको सदुपयोग, सदाचार र नैतिकता छ। अगाडिको सदुपयोगसम्म सक्यो। अब हेरौं सदाचार र नैतिकता। पहिला हामी सदाचारको परिचय दिन्छौं, त्यसपछि नैतिकताको र त्यसपछि सदाचार र नैतिकतालाई सँगै लान्छौं। पहिला सदाचार भनेको के हो? साधारण अर्थमा भन्दाखेरि राम्रो र असल व्यवहार नै सदाचार हो। ठीक छ। इमानदारीपूर्वक आफ्नो पेशागत तथा सामाजिक आचरणको परिपालना गरेर वफादार भई कार्य गर्नुलाई सदाचार भनिन्छ। ठीक छ। सामाजिक, सांस्कृतिक, व्यावसायिक र नैतिक रूपमा अपेक्षित एवं स्वीकार्य आचरण र व्यवहार गर्नु नै के हो? सदाचार हो।
र सदाचार बाहिरी वातावरण, सामाजिक मूल्य र मान्यताले के हुन्छ प्रभावित हुन्छ। यी भए सदाचारको परिचय। अब हेरौँ नैतिकताको परिचय। पहिलो, व्यक्तिको अन्तर्स्करण र कन्भिकेसनबाट निर्धारित र निर्देशित आत्मअनुशासित व्यवहार नै के हो नैतिकता हो। यो भित्रबाट आउँछ व्यक्तिको। ठीक छ, व्यक्तिको अन्तरात्मा र स्वविवेकले ठीक र बेठिक छुट्याई असल व्यवहार गर्नु जुन व्यवहारिक विज्ञान छ त्यो नै के हो नैतिकता हो। र यो व्यक्तिको मान्यता आदर्शबाट निर्धारित हुन्छ। अघि नै हामीले कुरा गर्यौं अन्तरात्मा अन्तर्मनबाट निर्धारित हुन्छ। ठीक छ, अब सँगै जाउँ सदाचार र नैतिकताको महत्व के हो त। ठीक छ, पहिलो सार्वजनिक सेवालाई सभ्य, मर्यादित र अनुशासित बनाउन। सदाचार र नैतिकताको महत्वमा तपाईले चाहिँ यी महत्वहरू तपाईले कर्मचारीको आचरण छ त्योसँग दाँच्दै पढ्नु होला, सजिलो हुन्छ। ठीक छ, अर्को सेवा प्रदायकलाई जिम्मेवार र उत्तरदायी बनाउन, त्यस्तै नै पदीय दायित्व पूरा गर्न है। अर्को आम नागरिकको विश्वास जित्ने सहज माध्यम बनाउन, सेवाको गुणस्तर बढाउन, अभिवृद्धि गर्न, त्यस्तै नै नागरिक सन्तुष्ट प्राप्त गर्न, आर्जन गर्न, जति पनि अनियमितता छ ती अनियमितता र भ्रष्टाचार नियन्त्रण गर्न, र लास्टमा जवाबदेहिता र उत्तरदायित्व बढाउन। यी चाहिँ सदाचार र नैतिकताको महत्व भए। अब हेरौं सदाचार र नैतिकताका सिद्धान्तहरू के हुन् त। पहिलो समताको सिद्धान्त, समानताको सिद्धान्त। हिजो नै हामीले जुन भिडियो राखेका थियौं सामाजिक न्याय, त्यसमा समता र समानताको बारेमा कुरा गरेका थियौं है त। इक्विटी एन्ड इक्वालिटी यो दुईटैको सिद्धान्त हुन्छ यसमा। अर्को हेर्नुस् प्रगतिशीलताको सिद्धान्त, त्यस्तै नै प्राकृतिक न्यायको सिद्धान्त है, पूर्व निर्धारणको सिद्धान्त, शीघ्रताको सिद्धान्त, सामान्यकरणको सिद्धान्त, रोकावटको सिद्धान्त र अर्को भन्नाले पुनरावलोकनको सिद्धान्त। सो यी सिद्धान्तहरूलाई ध्यान दिएर हेर्नु होला। यसपछाडि अर्को हाम्रो टपिक रहेको छ कि सार्वजनिक कोषको प्रयोगमा सदाचार र नैतिकता कसरी कायम गर्न सकिन्छ त है। पहिलो कुरा सार्वजनिक कोषको सङ्कलन, परिचालन र खर्च प्रक्रिया जति पनि त्यसका सम्पूर्ण प्रक्रिया छन् त्यो सबैलाई पारदर्शी बनाइदिनु है। सार्वजनिक निकायको उत्तरदायित्व के गरिदिनु मजबुत बनाइदिने। जति पनि सार्वजनिक निकायहरू छन् सरकारी कार्यालय फर एक्जाम्पल, सदाचार र नैतिकता सम्बन्धी तालिम दिने सार्वजनिक निकायमा कार्यरत कर्मचारीहरूको लागि, ठीक छ, अथवा सम्बन्धित कर्मचारीहरूको लागि अथवा सम्बन्धित काम गर्ने मानिसहरूको लागि तिनीहरूलाई सदाचार र नैतिकता सम्बन्धी तालिम दिनु पर्यो। अर्को जुन पेशामा हामी संलग्न छौं ती पेशागत आचार संहितामा पेशागत जुन आचार संहिता छ त्यसलाई तर्जुमा गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्ने। ठीक छ। अर्को हेर्नुस् जुन निगरानी निकाय छ त्यो एकदम प्रभावकारी रूपमा निगरानी गर्नु पर्यो है। अर्को हेरौं कर्मचारीको जीविकोपार्जन पुग्ने गरी तलब र भत्ताको व्यवस्थापन गर्ने। ठीक छ, यो एकदमै ठूलो कुरा छ नेपालमा। अर्को कुरा भन्दाखेरि नागरिक समाज र जुन यो जनरल यो हाम्रो सञ्चार छ, सञ्चार जगत छ, तिनीहरूको भूमिका सशक्त बनाउने। यी कुराहरू गर्न सकियो भने सार्वजनिक कोष जुन छ त्यसको प्रयोगमा सदाचार र नैतिकता के गर्न सकिन्छ हामी कायम गर्न सक्छौं। अब अर्को टपिक हेरौं। अर्को टपिक के छ भने सार्वजनिक कोष प्रशासनको सदाचार र नैतिकतामा किन ह्रास आयो त? त्यो घट्नुको कारण के हो त? के कस्ता समस्याहरू छन् त? यी 11 वटा समस्या छन् र यी समस्याबाट नै तपाईले समाधान पनि लेख्न सक्नुहुन्छ। जस्तै पहिलो बजेट प्रभावकारी रूपमा कार्यान्वयन नहुनु। दोस्रो जुन हामी कार्यक्रम बनाउँछौं ती कार्यक्रम समयमा स्वीकृत हुनु तर त्यो कार्यक्रमको कार्यविधि तर्जुमा नहुनु। अर्को योजना र बजेटबीच तालमेल नहुनु। अर्को हेर्नुस् लेखाङ्कन गर्ने प्रणाली र प्रतिवेदन प्रणाली वैज्ञानिक व्यवस्थापन हुन नसक्नु। अर्को हेर्नु अन्तिम लेखा परीक्षण नतिजामूलक हुन नसक्नु र हाम्रो देशमा यो पेस्की दिने प्रवृत्ति बढिरहेको छ, त्यो पनि एउटा समस्या हो। जिन्सी व्यवस्थापन कमजोर रहेको छ है। लेखा परीक्षण छ त्यो वस्तुनिष्ठ प्रभावकारी रहेको छैन।
जुन निजामती सेवा ऐन 2049 र नियमावली 2050 छ त्यो प्रभावकारी रूपमा कार्यान्वयन नै हुन सकेको छैन। यो एउटा अर्को समस्या भयो। अर्को समस्या भन्दाखेरि जुन प्रशासनिक खर्च छ नि त्यसमा अपार रूपमा असीमित खर्च गरिन्छ है। सो त्यो प्रशासनिक खर्चको मापदण्ड के गर्नु पर्यो, तयार गर्नु पर्यो। अब हाल कोरोनाको कारणले गर्दाखेरि सरकारले एउटा अस्ति सूचना निकालेको थियो कि प्रशासनिक खर्चमा हामी कटौती गर्दैछौँ भन्ने कुरा तपाईहरुले पनि सुन्नुभयो होला। हो, त्यो एउटा सर्टेन मापदण्ड बनाइदिने प्रशासनिक खर्चको लागि। र अर्को जुन यो लेखाङ्कन गर्ने कुराहरू छन्, लेखाङ्कन जति पनि सूचनाहरू छन् त्यसलाई टेक्नोलोजीसँग आबद्ध गराउन सक्नु पर्यो। ठीक छ, टेक्नोलोजीसँग यदि आबद्ध भयो भने एकदम ट्रान्सप्यारेन्ट हुन्छ, पारदर्शी हुन्छ। यी समस्याहरूलाई तपाईले टिपेर अर्कोतिर यसका समाधानका उपायहरू लेख्न सक्नुहुन्छ। है त साथीहरू, आजको लागि यति नै गरौँ। यी सबै विषयवस्तुहरू समेटेर तपाईहरु सामु यो भिडियो बनाएको तपाईहरुलाई कस्तो लागेको छ कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। हस्त धन्यवाद। र फेरि पनि यदि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। हस्त टेक केयर, स्टे सेफ एन्ड स्टे हेल्दी।